म छोडेर चाहिँ अर्कोतिर कोठातिर गएर अथवा कोही पार्टी प्रेसमा गएर मैले फेरि अर्को अध्यक्ष बनाउँदै हिँड्ने कुरा त भएन नि त। एउटा सिस्टम हुन्छ नि, महाधिवेशन होला यता सारा महाधिवेशन त कुर्नु त पर्यो त। प्रधानमन्त्री हुनको लागि निर्वाचन कुर्नु पर्यो, पार्टीको अध्यक्ष हुनलाई महाधिवेशन कुर्नु पर्यो, त्यति त अहिलेको खास। तर मैले एउटा कुरा भन्छु, केपी ओली माधवजीको नेतृत्वमा 15 वर्षसम्म प्रतिपक्षमा बस्नुभयो, त्यो कुरा मैले सम्मान गर्छु। केपी ओलीजी माधवजीको नेतृत्वमा, माधवजी पार्टी प्रमुख हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, त्यति महासचिव सिस्टम थियो, 15 वर्ष प्रतिपक्षमा बस्यो। स्वयं माधव नेपालजीसित महाधिवेशनमा चुनाव लडेर उहाँ अध्यक्ष हुनु, उहाँले अर्को महाधिवेशन कुर्नु पर्दैन। अहिले अध्यक्ष चाहिने बिचमा बाटा कोठामा तपाईँले यो अलिकति त यो त सामान्य चाहिँ उता हुनुपर्छ नि। अब मैले यहाँ धेरै कुरा नगरौँ भन्न मात्रै, प्रधानमन्त्री उनलाई चाहिँ अर्को चुनाव कुर्नु पर्दैन अघि भन्छु। केपी शर्मा ओलीजीको भाग आयो यहाँ शब्दमा होइन, उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ त उहाँले त कुरो मिलेपछि त भाग आउनु भइहाल्यो होइन। पार्टी एकता गर्दा आदि समय भन्ने थियो नि त। अब जनयुद्ध लड्ने बेलामा प्रचण्डसित कुरो मिल्यो, त्यहाँ हामी लाग्यौँ है। त्यसपछि कहीँ पार्टीभित्रकै कुरामा पनि एकपल्ट कुनै बेलामा कालखण्डमा बाबुरामसित कुरो मिल्यो, उहाँ छोडेर त्यसपछि कुरो मिलेन, फेरि प्रचण्डसितै कुरो मिल्यो। अहिले अब कुनै विषयमा केपीसित मिल्न हुन्न भन्ने कुरो जरुरी छ। प्रचण्डको पनि त केपीसित मिलिरहेको थियो नि त, त्यही भएर पार्टी एकता गराउनु, उहाँलाई अध्यक्ष बनाउनु सारा त उहाँले गरेको थियो नि, उहाँले हामीले सपोर्ट गर्यो, माधवले गरे, उहाँको मिलेको थियो, अहिले मिलेन। अनि उहाँको मिलेन भनेर मेरो मिल्न हुँदैन भने त भएन नि त, बादुले त मिल्न सक्छ। एउटा अन्तिम जिज्ञासा, तपाईँहरूले प्रचण्डलाई जनयुद्धको सुप्रिम कमान्डर बनाउनु भयो, उहाँकै नेतृत्वमा जनयुद्ध लड्नु भयो, बलिदानीपूर्ण जनयुद्ध, त्यसले निकै ठुलो उपलब्धि दिएको छ, त्यसलाई सामान्य ढङ्गबाट हेर्न मिल्दैन। अहिले तपाईँहरू नै प्रचण्डलाई छोडेर छिन्न भिन्न भएर चारतिर दौडिए पछाडि जनयुद्धको उपलब्धि कसले संस्थागत गर्छ, कसले संरक्षण गर्छ, कसले जोगाउँछ? अनि प्रचण्डजीले टोपाएर छोड्नु हो कि टोपारले प्रचण्डलाई छोड्यो? अहिले त तपाईँले उहाँलाई छोडेर देखिन्छ। म त त्यही ठाउँमा छु, उहाँ छोडेर कहाँ पुग्नु मलाई थाहा छैन, म त्यही ठाउँमा छु। त्यही उहाँले बनाएको अध्यक्षलाई मानेर बसिरहेको छु। बरु उहाँलाई छोड्ने त बाबुरामले छोडे, विप्लवले छोडे, वैद्यले छोडे, बरु म त यही छु नि त, म त त्यही पार्टीमा छु। त्यो महाधिवेशन कुरेर बसिरहेको छु, महाधिवेशन अर्को वर्ष गर्ने भनेका छौँ हामीले, उहाँहरू मेरो विचार उहाँहरू नै आउनुहुन्छ। अनि प्रचण्डकै कारणले गर्दा त्यो 10 वर्षीय सशस्त्र द्वन्द्वको उपलब्धि गुम्ने खतरा छ होइन, यही बुझौँ होइन हामीले। अब त्यतातिर अहिले नजाउँ, त्यतातिर बहस नगरौँ। अब झन्डै जाने 2 तिहाई बहुमतको सरकार किन त्यो संसद भनौँ न किन विघटन भयो भन्ने विषयमा निकै चर्चा परिचर्चा चलिरहेका छन्। र सरकार जसरी बनेको लगत्तै पछि नेपाल कम्युनिस्ट पार्टीभित्र अलि चर्को विवाद त्यहाँ सिर्जना भयो। चर्को विवाद सिर्जना भइसकेपछि मुख्य गरिकन प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओलीज्यूलाई काम गर्ने वातावरण भएन र हात खुट्टा बाँधेर त्यसपछि काम गर्न नदिने, त्यसपछि काम गर्न सकेन पनि भन्ने, काम गर्न पनि नदिने खालको स्थिति भयो सरकारलाई। अन्ततः आफ्नै पार्टीभित्रबाट प्रतिपक्षबाट यो अविश्वासको प्रस्ताव, विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव पेश गर्ने प्रतिपक्षबाट भइदिएको भए त्यसलाई स्वाभाविक मानिन्थ्यो। प्रतिपक्षले त्यो सम्मको हरकत कमसेकम 5 वर्षसम्म जनताले दिएको म्यान्डेट 5 वर्षसम्म हो, त्यस कारणले 5 वर्ष चलोस् भनेर आफ्ना थुप्रै किसिमका असहमति हुँदाहुँदै पनि त्यो खालको चाहिँ स्टेप प्रतिपक्षले पनि चालेन। तर सरकार पक्षकैबाट, सांसदहरूबाट र नेताहरूबाट विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव फाइल अगाडि बढाइसकेपछि, सम्बन्धित निकायमा पुर्याइसकेपछि अब एकातिर सरकारले काम गरेन भन्ने, अर्कोतिर के छ भनेदेखि अविश्वासको प्रस्तावमा जाने भनिसकेपछि त्यो
सांसदको त्यो औचित्य के हो? त्यस कारणले आफ्नै पार्टीभित्र त्यो किसिमको हरकत भएको हुनाले त्यो संसद विघटन गर्न पर्ने एउटा बाध्यात्मक स्थितितिर जानु, त्यो संसद विघटन हुने कुरालाई हामीले दुःखद मान्नु पर्दछ। त्यो बाध्यात्मक कारणले भएको स्थिति हो। त्यस कारणले जब सरकारले काम गरेन सरकारले चाहिँ काम गर्न सकेन भन्ने फेरि अविश्वासको प्रस्ताव पनि पेश गर्ने, अनि त्यसपछि संसद पुनर्स्थापना हुन पर्यो भनेर फेरि नारा पनि लाउने है। संसद पुनर्स्थापना गर्न पर्यो भन्ने हो भने त के छ भनेदेखि त्योभन्दा राम्रो सरकारले काम गर्न सक्ने, सरकार असफल भयो, संसद असफल भयो भन्ने हो भने त बरु जनादेश मध्यवधि चुनावमा जाने, संसद भङ्ग गरेर जाने निर्णय आइसकेपछि त त्यसलाई खुसी भएर सम्मान गर्नुपर्दछ। जसलाई प्रधानमन्त्री बन्नुपर्ने हो, जसले सरकार बनाउनु पर्ने हो है, जसले हामीले राम्रो काम गर्न सक्छौँ भन्ने जसलाई लागेको छ, उहाँहरूले के छ भनेदेखि फेरि ताजा जनादेशमा गएर चाहिँ आउँदा धेरै राम्रो हुन्छ नि। अझ प्रतिपक्ष त यसमा धेरै खुसी हुनुपर्ने, किनभने अब सरकारले काम गर्न सकेन, अब ताजा जनादेशमा जाने कुरालाई प्रतिपक्षले सम्मान गर्नुपर्ने हुन्छ। सायद गर्छ होला भन्ने लाग्छ मलाई। र अरू सरकार पक्ष जो थियो त्यसले पनि वास्तवमादेखि प्रधानमन्त्री सरकार गठन गरेर राम्रो काम गर्नलाई जनताको जनादेश लिएर, ताजा जनादेश लिएर राष्ट्रको विकास र समृद्धिमा हामीले नेतृत्व गर्छौँ, त्यसको लागि हामीले जनादेश लिन्छौँ, भोट प्राप्त गर्छौँ, जनमत प्राप्त गर्छौँ, जनादेश लिन्छौँ भनेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लाग्छ। जहाँसम्म अब संसद विघटन भइसकेपछि त्यो प्रधानमन्त्रीको राइटको कुरा हो, त्यो त कमन सेन्सको कुरा हो। अब मेरो विचारमा कुनै पनि हालतमा कुनै पनि कारणले अब संसद फेरि पुनर्स्थापना हुने, फेरि त्यही किचलो निकाल्ने, त्यही झगडा निकाल्ने है, त्यही लफडा निकाल्ने कामतिर भन्दा ताजा जनादेशमा जान सबभन्दा उत्तम हुन्छ भन्ने लाग्छ। र अब त्यो संसद पुनर्स्थापना हुन्छ जस्तो मलाई लाग्दैन। अरू केही छ? दुई तिहाई नजिकको बहुमतको सरकार के अरे संसद विघटन गरेर फेरि निर्वाचनमा जानलाई ओली नेतृत्वको नेकपालाई अलिकति लाज लाग्छ होला नि त? होइन, अब सरकारले काम गर्न सकेन, काम गर्न दिएन र चाहिँ अब फेरि संसद विघटन गर्न के अरे यो सरकार परिवर्तनको लागि भनौँ या चाहिँ सरकारलाई चाहिँ के छ भने यो सरकार चाहिँ के छ भने गिराउनको लागि र त्यो खालको चाहिँ प्रस्ताव गइसकेपछि त अब लाज मान्ने कुरा के भयो? अब त जनादेशमा जाने कुरा नै सबभन्दा राम्रो कुरा। त्यस कारणले राम्रो जनादेशमा त उहाँ त चाहिँ तपाईँहरू आउनुहोस्, हामी पनि आफ्नो नारा लिएर जान्छौँ होइन, र तपाईँहरूले पनि आफ्नो नारा प्रस्ताव लिएर जानुहोस्, ताजा जनादेशमा जाउँ भन्ने कुराले त किन चाहिँ हामीले अप्ठ्यारो मान्नु पर्यो? संसदीय प्रक्रियामा चाहिँ आत्तिने अब अविश्वासको प्रस्ताव ल्याएर चाहिँ हटाउने भए त्यो त संसदीय एउटा प्रक्रिया हो नि त। संसदीय प्रक्रिया चाहिँ स्वीकार नगर्ने अनि आफूले जे निर्णय गरे त्यो चाहिँ अरूले स्वीकार गर्नुपर्छ भन्ने त अलिक सर्वमान्य नहोला नि? त्यो त चाहिँ अब उसमा त्यो त सर्वोच्चको कुरा भयो, न्यायालयको कुरा भयो। उहाँले के डिसिजन गर्नुहुन्छ त्यसलाई त सम्मान गर्नुपर्ने हुन्छ नि हामीले। त्यो त त्यसले फैसला गर्ला नि त, उहाँले त प्रस्ताव गर्नुभयो। भोलि के हुन्छ भन्ने कुरा त भोलिको कुरा हो, त्यो बदल के हुन्छ भन्ने कुरा भोलि। आजको दिनमा नेपालको पार्टीले चुनाव हुन्छ होइन? चुनाव बिल्कुल हुन्छ, तोकेकै समयमा हुन्छ, तोकेकै समयमा गर्नुपर्ने हुन्छ। तपाईँको पार्टीमा कतिजना अध्यक्ष छन् आज? आज कतिजना अध्यक्ष छन् नेकपाभित्र? नेकपाभित्र? हजुर, कुन नेकपाभित्र? नेकपा पहिला दुईटा थिए, अब फुटिसकेपछि अरू धेरै भयो होला नि। फुटिसक्यो होइन तपाईँको पार्टी? कहिले अब फुट्ने दिशा अगाडि बढ्यो भने अनि कृष्ण भक्तजीले भन्दै हुनुहुन्थ्यो। सुन्नु भएन? तपाईँहरूको पार्टीको कलह चाहिँ विवाद चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट थियो। अहिले चाहिँ हामी अब यतातिर केपी शर्मा ओलीजी सर्वसम्मत अध्यक्ष र सर्वसम्मत प्रधानमन्त्री हो। उहाँ पहिलो अध्यक्ष पनि हो र उहाँले हिजो बालुवाटारमा केन्द्रीय समितिको बैठक बोलाउनु भएको थियो पहिलो अध्यक्षको नाताले, र महासचिवले सबैलाई बोलाउनु पनि भएको थियो, सबैलाई सूचित गर्नुभएको थियो।
446 जनाको केन्द्रीय समितिलाई सबैलाई उहाँले बोलाउनु भएको थियो र कतिपय साथी आउनु भएन, बाहिर गएर पार्टी कतै फुटाल्नु भयो कि अथवा चाहिँ उहाँले नयाँ अध्यक्ष बनाउनु भयो कि के गर्नुभयो त्यो थाहा छैन हैन। अब सूचना केही आएका छन्, त्यो आधिकारिक रूपमा छानबिन हुँदैछ। अब जानकारी हामी दिँदैछौँ। प्रधानमन्त्रीलाई जुन कारबाही गर्नु भएको छ नि तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न? अब त्यो त चाहिँ अब मान्ने नमान्ने कुरा के भयो है। अब उहाँ अध्यक्ष हुँदै हुनुहुन्छ है, पहिलो अध्यक्ष हुँदै हुनुहुन्छ, उहाँहरूले नै सर्वसम्मतिले बनाएको अध्यक्ष हो होइन। बहुमतले गरेर निर्णय त मान्नु पर्ला नि त। 315 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेर चाहिँ केपी ओलीलाई पार्टी अध्यक्षबाट बर्खास्त गर्ने निर्णय गरेको छ। अब यसो भयो नि त, फेरि चाहिँ के छ भने मिटिङमा नआउने, अनुशासनमा नबसेका कारणले अब त्यो चाहिँ पार्टी त फेरि चाहिँ के छ भने केन्द्रीय समितिको सङ्ख्या थपियो नि त, पार्टीलाई थप्ने अधिकार त छ त। त्यसलाई चाहिँ कति सङ्ख्या पुऱ्याइयो भने र 1002 पुऱ्याइयो भनिसकेपछि त्यो त अब सङ्ख्या त फेरि थपियो नि त, पार्टीलाई त थप्ने अधिकार त छ। फेरि त्यो त बहुमत सिद्ध गरिहाल्यो नि त। त्यो पुराना कुरा, ती पुराना केन्द्रीय समितिका आएनन्, ती छन् कि छैनन्, ती सँगै छन् कि घर गएर बसिया छन् कि, त्यो त के थाहा भयो त। पार्टीको प्रक्रिया अनुसार मिटिङ बस्यो, सङ्ख्या त्यहाँ थपियो, अरू आवश्यक सङ्ख्या थपियो हैन। त्यो पुरानो सङ्ख्या छँदै थियो, त्यसको थपियो। जो 315 प्रधानमन्त्रीले कारबाही गर्ने निर्णय गर्यो, 1002 जनाको बनाइयो। त्यसले अब आफ्नो निकायमा निर्वाचन आयोगमा आफ्नो प्रस्ताव लिएर गयो हैन। बगैँचा साथ आधिकारिक पार्टीको छाप, पार्टीको चाहिँ म्यान्डेट अनुसार, निर्णय अनुसार लिएर गयो र आफ्नो दरपिट गराएर आयो। यो जुन केन्द्रीय सदस्य सङ्ख्या थपिएको छ नि 556 जना, यसलाई वैधानिकता, यसको वैधानिकता के? त्यो त पार्टी थप्ने कुरा हो, वैधानिक त भइहाल्यो नि। पार्टी मिटिङ गर्छ, थप्यो, त्यही त वैधानिकता हुन्छ। एउटा पार्टी छुट्टी वैधानिकता भन्ने के हुन्छ र? 2 जना अध्यक्षमा 1 जना मात्र अध्यक्षको एकल निर्णय भयो नि यो। होइन, कहिलेकाहीँ अध्यक्ष त एकजना नआउनु पनि सक्छ नि त। अब अनुपस्थित हुन पाइन्न र। केन्द्रीय सदस्यको केन्द्रीय समिति कहीँ केन्द्रीय समिति सदस्यहरू उपस्थित नहुनु पनि त सक्छन् हैन। कहीँ केन्द्रीय समिति सदस्यहरू उपस्थित हुन सक्छन्। कहीँ अब पहिलो अध्यक्ष भएको नाताले, प्रथम अध्यक्ष भएको नाताले उहाँले बैठक बोलाउनु भयो। यो त आफ्नो प्रक्रिया त पुरा गर्दै जाने कुरा हो। आदरणीय टोलबहादुर रायमाझी गृहमन्त्री प्रधानमन्त्री बनेर आउनुहुन्छ, हाम्रो उहाँलाई देशको राजनीतिको होइन। म त धेरै पटक मन्त्री भइसकेको रामबहादुर थापा बादलजी चाहिँ गृहमन्त्री हुँदै हुनुहुन्छ। अहिले त्यही चर्चा छ, टोलबहादुर रायमाझीले मन्त्री खानको लागि प्रचण्डको साथ छोड्यो भनेर आलोचना भइरहेको छ कि तपाईँको? त्यो त हेर्नुहोस्, आरोप अनेक आइरहन्छ नि। पचाउने क्षमता छ, पहिला पचाउने क्षमता छ होइन। अरू साथीहरू चाहिँ आफू संसद छँदैछन्, त्यसपछि मन्त्री भएर मन्त्री खानुभयो होइन। त्यसपछि संसदलाई अब अविश्वासको प्रस्ताव पेश गरेर सरकारले ढालिदिने, आफू छन् नि खाने। त्यसपछि चाहिँ आफू हिँड्न थालिसकेपछि अनि पछि विघटन गरेर ढालिदिएर छाडिदिने, त्यो पनि त आरोप लाग्न सक्छ नि। कसैले भन्ने गरेका छन्, सूचना पनि छन्, रिपोर्ट आएको छ। कसैले अध्यक्ष नपाएर, कसैले प्रधानमन्त्री नपाएर यो हरकत भयो भन्ने पनि त छ। हामी त अहिले त भइसकेका त छैन नि, भोलि शङ्काका कुरा हो होइन। टोलबहादुर शङ्काको कुरा हो। मन्त्रीको कुरा गर्नुहुन्छ, मलाई त प्रस्ताव त जताततै पहिले पनि त आएको थियो, म नगर्नु भनेर मैले भनिसकेँ, मैले सार्वजनिक भनिसकेको छु। अब चाहिँ भन्नुपर्छ चुनावी सरकारले मन्त्री नबनी तपाईँ चुनाव जित्नै सकिँदैन नि मन्त्री होइन। म मन्त्री नबनिकन पनि चुनाव जितेर आएको मान्छे हो, मन्त्री नबन्दा पनि चुनाव जितेर आएको मान्छे हो। लगातार 3 पटक मन्त्री के अरे चुनाव जितेर आयो लगातार। त्यो मन्त्री भएर मात्रै त होइन। अब पार्टीले कोल्टे फेरिसकेपछि त गाह्रो पर्ला नि त। अनि गाह्रो साउँ चाहिँ राजनीति हुन्छ, अब गाह्रो साउहरू भइरहन्छ, उतार चढाव भइरहन्छ, त फेस गरेर जाने कुरा। त्यसबाट डराउने कुरा होइन। राजनीतिमा उतार चढाव उकालो ओह्रालो भइरहन्छ। हामी कोसिस गर्ने कुरा हो, निरन्तर कोसिस गर्ने कुरा हो। हामीले जनयुद्ध गर्दा सीमित थियौँ, तर हामीले विशाल जनशक्ति तयार गऱ्यौँ। देशको सावन्ती जुलुम व्यवस्थाका सम्पूर्ण जरा नगराहरू तिलो पार्यौँ। हामी थोरै थियौँ, गाह्रो छ भने हामी हिम्मत हारेनौँ नि। थोरै थियौँ, धेरै भयो। अहिले पनि हामीलाई गाह्रो, तर राजनीति त गाह्रो चिज नै हो नि, गाह्रो चिज, त्यो सजिलो चिज होइन। तर हामीले चाहिँ आफ्नो विश्वासका साथ
सही विचार, सही राजनीति, सही योजना, सही कार्यक्रम, सही दृढ इच्छा शक्ति भयो भने हामीले फेरि त्यो सफलता प्राप्त हुने हामी आशावादी छौँ। एउटा प्रश्न जस्तो तपाईँको नेकपाको विवाद चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट भएको थियो। अहिले यो टुक्रिँदा अथवा विभाजन हुँदाखेरि चाहिँ पार्टीको चुनाव चिन्ह र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी कसले लाने भन्नेमा होडबाजी चलिरहेको छ। कसको पल्टमा हो यो? प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हो कि माधव नेपाल प्रचण्ड? अब यी आफ्ना आफ्ना दावा छन् होलान् होइन। अब के निर्णय हुन्छ त्यो त त्यो अब कोही मुद्दा पनि पर्लान् हामीलाई चाहियो भने। सूर्य कसको हुन्छ, तपाईँको हुन्छ कि प्रचण्डको हुन्छ? मैले अहिले के भने मैले त हाम्रै हुन्छ भन्छु मैले होइन। मैले भन्नु पऱ्यो नि त, मैले हाम्रै हुन्छ नि होइन। त्यसमा हामी विश्वस्त छौँ। तर पनि फेरि के छ भने साथीहरूले मुद्दा हाल्नुहुन्छ, फेरि त्यो न्यायालयको कुरालाई मैले चाहिँ फेरि चाहिँ हस्तक्षेप गर्नु त भएन। हामी त्यो कुरा त मान्छौँ होइन। आम नागरिकले त न्यायालयप्रति पनि प्रश्न उठाउन थाले। आफ्नै पार्टीका शुभेच्छुक कार्यकर्तालाई न्यायाधीश बनाछन्, कसरी विश्वास गर्ने भनेर भन्छन्। अब त्यसो भए अर्को पार्टीको कार्यकर्ता खोज्दै जाने त स्वतन्त्र मान्छेलाई न्यायाधीश बनाउनु पर्यो भन्ने कुरा हो। अर्को होइन, स्वतन्त्र मान्छे भेट्न त गाह्रो छ नि, कहीँ न कहीँ भित्री रूपमा हुनसक्छ। फेरि त्यो त एउटा स्वतन्त्र मान्छेले जित्यो भने एकदम न्याय पाइयो भने, हारियो भने चाहिँ नि आफ्नो पार्टीका कार्यकर्ता भर्ती गरेका कारणले भयो भने यस्ता किसिमको कुराको हामी पछाडि लाग्दैन। ओली पक्षको मान्छे अख्तियारमा राखेर प्रचण्ड र नेपाललाई कारबाही गर्ने त्यस्तो कुरा चाहिँ त्यस्तो कुरा त्यस्तै कुरा आइरहेको छ। त्यो कुरा चाहिँ बजाइहाल्ला त्यस्तो हुन्छ। व्यक्तिगत अब व्यक्तिगत रूपमा रिसिभी सान्नको लागि एउटा काम गर्ने कुराहरू त्यो उचित हुँदैन। त्यसमा चाहिँ कसैले बदमासी गरेको छ भनेदेखि त फेरि चाहिँ कारबाही भागीदारी पनि त हुने कुरा हुन्छ होइन। क्यान्टोनमेन्टको फाइल र बालुवाटार जग्गा प्रकरणको फाइलमा त प्रचण्ड र माधव नेपाललाई जुनसुकै बेला तान्न सकिन्छ भन्ने किसिमको त अदृश्य ढङ्गबाट खेल भइरहेको छ भन्ने छ नि त। यो चाहिँ के हो? त्यो त चाहिँ सबै विषयमा हुन्छ त्यो त होइन। सबै इन्डियामा ठुल्ठुला चाहिँ मुद्दाहरू छन्, राजनीति मुद्दाहरू छन्, राजनीतिक पार्टीका नेताहरूप्रति मुद्दा छन्, राजनीतिक पार्टीहरूप्रति आरोपहरू छन्, त्यो त चलिरहन्छन्। त्यसको बेलामा क्या अनुसन्धान भइरहन्छ। त्यो आरोपको औचित्य छैन। त्यो आरोपको औचित्य छैन। त्यो त मैले अहिले भन्ने कुरा भएन। हुनसक्छ त्यसमा त्यो आरोप सत्य पनि हुनसक्छ। त्यो त सम्बन्धित निकायले चेक गर्ने कुरा हो। मैले अब गर्ने कुरा भएन। मैले अब होइन मैले जानकारी पाएँ होइन। हामीले पनि सुने, तपाईँले पनि सुन्नु, मैले पनि सुनेको कुरा हो। किन भन्नुहोस् त, त्यो त सम्बन्धित निकायले चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ अब पत्ता लगाउने कुरा हो। यो नेकपाको घर झगडाले मेरो विषय होइन। नेकपाको घर झगडाले राजनीतिक सङ्कट उत्पन्न हुँदैछ, प्रतिगामी तत्त्वहरू खेल्न सलबलाउन थाल्दैछन्, गणतन्त्र गुम्ने सङ्केत आउँदैछ। तसर्थ तपाईँहरूले जुन 10 वर्ष सशस्त्र द्वन्द्व गर्नुभएको थियो त्यसको उपलब्धि पनि अब जोगाउन नसकिने अवस्था आयो भन्ने सम्मको बहस हुन थालेछ। के भन्नुहुन्छ? त्यस्तो हुन्छ जस्तो लाग्दैन, तर त्यो कुरा चाहिँ हुनु हुँदैन र त्यो कुरामा म त्यो हुन नदिनुको लागि तपाईँ आफै पनि सत्तापक्षीय दलको नेता भएको हुनाले कसरी भूमिका खेल्नुहुन्छ? हामी त निरन्तर यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने यदि अनायास विगतमा सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव गएर फेरि चाहिँ अब जसले अविश्वासको प्रस्ताव चाहिँ गर्यो पार्टीभित्रीबाट उहाँहरूसित त्यो किसिमको चाहिँ सरकार बनाउने हैसियत त छैन। त्यो हैसियत नभइसकेपछि अब सरकार त लाभारी हुने भयो, प्रधानमन्त्री बन्न नसक्ने, या त प्रतिपक्षसित मिल्न पर्ने, या त चाहिँ के छ भने सरकारै बन्न नसक्ने स्थिति आयो भने त्यहाँनिर चाहिँ के छ भने हाम्रा परिवर्तनका मुद्दाहरू हाम्रो संविधानको रक्षा गर्न कठिन पनि हुन सक्थ्यो। हाम्रो उपलब्धि गुम्ने सम्भावना हुन्थ्यो। प्रधानमन्त्रीले बुद्धिमत्तापूर्ण तरिकाले त्यो किसिमको संसद भङ्ग गरेर फेरि नयाँ जनादेशमा जाने कुराले के छ भने अब हाम्रो जो चाहिँ सिस्टम बस्ने भयो। जनादेशमा जाने भयो नि त, सिस्टम त बस्ने भयो नि, अराजकताबाट बचियो। त्यो कारणले पनि वास्तवमा यो मध्यावधिमा जानुपर्ने स्थिति आयो। गणतन्त्र नेपालको नयाँ जनादेशमा जानु, त्यहाँ अराजक फैलाएर बसिरहनुको भन्दा नयाँ जनादेशमा जानाले त्यो सिस्टम बत्ने हो। हामी संविधानप्रति प्रतिबद्ध छौँ भन्ने कुरा देखाउँछौँ। हार जित्न त के छ भने सरकार पक्षले हारलाई जित्ला त्यो बल कुरा, तर सिस्टमले जित्छ, व्यवस्थाले जित्छ। तपाईँ जनयुद्ध गरेर आउनु भएको मान्छे भोलि आज केपी शर्मा ओलीले प्रचण्डलाई गलत दिएर थियो, तपाईँलाई पनि गलत दिनुभयो पार्टीमा भने के गर्नु? त्यस्तो कायर गरेर राजनीति गर्ने कुरा होइन कि कसले कसले गलत लगाउने भन्ने कुराहरू त्यो हुने कुराहरू होइन। त्यो प्रचण्डजीले र माधवजीले नै केपीजीलाई उहाँहरूकै प्रस्तावमा
सर्वसम्मत पार्टी अध्यक्ष 1 नम्बरको अध्यक्ष र सर्वसम्मत प्रधानमन्त्री भयो नि उहाँलाई मानेर यति लामो समय 3 वर्षसम्म त बस्नु हो नि फेरि कता कता हल्ला चल्दैछ उहाँलाई के पुगेन र अब छोड्नु म त अति जहाँ उहाँले मान्नुभएको थियो अध्यक्ष हामीले बनाएको थियो सर्वसम्मत म त त्यही छु